Hello, Namaste. You are watching the best preparation or YouTube channel for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Okay, now let's see today's topic. Mm, okay, यहाँ के लेखेको छ त भन्दाखेरि different ways of expression कुनै कुरालाई एक्सप्रेस गर्ने विभिन्न तरिकाहरू व्यक्त गरिन्छ एक्सप्रेस गरिन्छ दुई तरिकाले कि लेखेर भनिन्छ कि लेखेर कि बोलेर भनेपछि लेख्दा अथवा बोल्दाखेरि प्रयोग हुने विभिन्न तरिकाहरू जसले एउटै कुरालाई बताइरहेको हुन्छ र अब यहाँनेर यो युनिटको महत्त्व के छ भने तपाईले कुनै भिडियो हेर्नु भएछ अरे इट सिम्स यस्तो देखिन्छ भन्दाखेरि इट सिम्स भनेर बोलिन्छ भन्ने बुझ्नुहुन्छ तर अर्को मानिसले बोल्दाखेरि यसरी बोल्दिन्छ अनि तपाईले मैले सिकेको भएन कि के हो जस्तो लाग्न थाल्छ त्यसो हुँदा सिकिसकेपछि राम्रोसँगले राम्रो तरिकाले त्यसको स्किल्सहरू सिपहरू के हुन् प्याटर्न्सहरू के हुन् स्ट्रक्चर्सहरू के हुन् त्यो सिकेपछि चाहिँ साँच्चै कन्फिडेन्स बिल्डअप हुन्छ बोल्नको लागि अथवा लेख्नको लागि तपाईमा एउटा पूर्णता आउँछ त्यो नै सिपहरू सिकाउने र स्ट्रक्चर्सहरू सिकाउने भएकोले नै धेरैजनाले यो च्यानलमा विश्वास गर्नुभएको हो यो च्यानलले एउटा सेन्टेन्स लेखेर तलतिर त्यसको नेपाली मिनिङ मात्र भनिरहेको हुँदैन धेरैवटा सेन्टेन्स आफै बनाउन सक्ने सिपको विकास होस् भन्ने चाहना राखेको हुन्छ अब हेर्नुहोस् त यहाँनेर एउटा छ सिम भन्ने शब्द SEEM सिम भनेको देखिनु हो लुक भनेको पनि हेर्नु अथवा देखिनुलाई लुक पनि भन्छ अब यो सिम अलि राम्रो लेखौं SEEM सिम देखिनु किन प्रयोग हुन्छ यो भन्ने नि खै यो त बिग्रे जस्तो देखिन्छ भन्छौ कहिले कहिले चाहिँ त्यो मान्छे त व्यापारी जस्तो देखिन्छ भन्छौ कसैलाई चोर जस्तो देखिन्छ पनि भन्छौ यही सिमहरूको प्रयोग भइरहेको हुन्छ अथवा लुकको प्रयोग भएको हुन्छ अहिले यहाँ सिमको कुरा गरौँ अनि अब मेरो मोबाइल बिग्रेको छ भन्न खोजेको छ है यहाँ अथवा यहाँ चाहिँ के रहेछ खै त्यो कम्प्युटर त बिग्रे जस्तो देखिन्छ भन्न खोजेको छ बिग्रिनुलाई आउट अफ अर्डर बिग्रेको मेरो मोबाइल बिग्रेको छ भन्दा माई मोबाइल इज आउट अफ अर्डर मेरो मोबाइल बिग्रेको छ माई मोबाइल इज आउट अफ अर्डर बिग्रेको अब हेर्नुहोस् है यहाँ म पहिला नेपाली लेख्छु त्यो कम्प्युटर बिग्रेको जस्तो देखिन्छ
यो बिग्रेको जस्तो देखिन्छ। यो चेक गरेर पनि त्यसरी बोल्न सकिन्छ। खै तपाईको कम्प्युटर त बिग्रे जस्तो देखिन्छ भनिदिन्छ टेक्निसियनले। यस्तो फेर्नुपर्छ उस्तो फेर्नुपर्छ भन्छ एकछिनमा। त्यस्तै यही कुरालाई दुई तरिकाले भनेको छ। It seems the computer is out of order. It seems the computer is out of order. त्यो कम्प्युटर बिग्रेको जस्तो देखिन्छ। यति मात्र मैले यो लेखेँ अनि यो सिकाएँ भने तपाईले कसैले यो भन्यो भने तपाई कन्फ्युजमा हुनुहुन्छ फेरि। त्यसकारण सबै सिकौं भन्न खोजेको हो। The computer seems to be out of order. To be out of order. जस्तो त्यो मान्छे टिचर जस्तो देखिन्छ भन्दाखेरि नि It seems the man is a teacher भनिन्छ। अथवा the man seems to be a teacher. The man seems to be a teacher. त्यो मान्छे टिचर जस्तो देखिन्छ। The man seems to be a teacher. त्यो मान्छे टिचर जस्तो देखिन्छ भयो। अब तपाईले the man seems to be a teacher भनेर घोक्नु भयो अरे। अर्काले बोल्छ फेरि It seems the man is a teacher. It seems the man is a teacher. कुरो एउटै हो। It seems the man is a teacher भन्नु र the man seems to be a teacher भन्नु एउटै हो। त्यस्तै It seems the computer is out of order भन्नु र the computer seems to be out of order त्यो कम्प्युटर बिग्रे जस्तो देखिन्छ। ओके अरु पनि हेरौं। नम्बर 1 मैले अगाडि दिए यो नम्बर 2 हो। अब यसमा प्रयोग भएका शब्दहरू हेरौं। TRUE ट्रू भनेको सत्य। TRUTH ट्रुथ भनेको सत्यता। ट्रुथ भनेको ट्रू भनेको सत्य कुरा। ट्रुथ भनेको सत्यता। Is there any truth? कुनै सत्यता छ त? Yes, it is true. हो यो सत्य हो भयो चाहिँ। अब तिनीहरुले यसको नेपाली लेखौं पहिला है। तिनीहरुले जे भने त्यो सत्य होइन। कसैले तपाईलाई नचाहिँदो कुरा भन्दैछ। कसैले चाहिँ मानु राम र श्यामले चाहिँ कसैको काँक्रो टिपेर खाएछन्। हरिले तपाईहरुको काँक्रो खायो है भन्दै हिँडेछन्। भरे तपाईले गाली गर्छ। अब तपाईले It isn't true what they said. तिनीहरुले जे भने नि त्यो सत्य होइन भन्न सक्नुहुन्छ। It isn't true what they said. तिनीहरुले जे भने त्यो सत्य होइन। What they said isn't true.
तिनीहरूले भनेको सत्य होइन। आखिरी मिनिङ एउटै लाग्छ। त्यसो हुँदा यो मात्र होइन, यो दुईटै जान्यो भने जुन प्रयोग गरे पनि भयो। It isn't true what they said. What they said isn't true. Okay? यसरी डबल जान्ने हुनुपर्छ। तिमीले जे विश्वास गर्छौ नि त्यो सत्य कुरा होइन भन्नु पर्यो भने नि कसैलाई It isn't true what you believe. तिमीले जुन बिलिभ गर्छौ त्यो सत्य होइन। It isn't true what you believe. What you believe is not true. तिमी जुन विश्वास गर्छौ त्यो सत्य होइन। यसरी कुरा गर्न प्रयोग गरिन्छ। अब यहाँनिर हेरौँ। ट्रुथ भनेको सत्यता भनेर भनिहाल्यो। ट्रुथ भनेको सत्यता भयो। रिपोर्ट भनेको के रिपोर्ट आयो भन्छ नि, प्रतिवेदन हो। यो रिपोर्ट भनेको एउटा प्रतिवेदन। अब हेर्नु त, कुनै एउटा रिपोर्ट आयो। तपाईहरुको गाउँमा एउटा घटना भयो अरे ल, अनि एउटा रिपोर्ट बनाउने टोली आयो काठमाडौँबाट कहीँबाट। तपाईलाई त्यो घटनाको त सत्य कुरा थाहा छ, तर त्यो रिपोर्टमा अर्कै कुरा लेखेको छ भने तपाईले के भन्नुहुन्छ त? There isn't any truth in the report. The report has no truth in it. There isn't any truth in the report. प्रतिवेदनमा कुनै सत्यता छैन। त्यो प्रतिवेदनमा सत्यता छैन। हेर्नु त, रिपोर्टमा है, त्यो प्रतिवेदनमा सत्यता छैन, ट्रुथै छैन। There isn't any truth in the report. The report has no truth in it. त्यो प्रतिवेदनमा सत्यता छैन। हेर्नुहोस्, There isn't any truth in the report. The report has no truth in it. Okay. अब आयो अर्को। यसमा टेक्निकल, टेक्नोलोजी भनेको प्रविधि भयो, टेक्निकल भनेको प्राविधिक, प्राविधिक भनेको टेक्निकल, फल्ट भनेको के हो? FAULT, फल्ट भनेको खराबी, गडबडी भन्छौँ हामी। गडबडी भन्छौँ नि, गडबड भयो, अलिक गाडीले गडबड गर्यो भन्छौँ। त्यस्तो गडबडीलाई, खराबीलाई फल्ट भनिन्छ। कज गर्नु भनेको कारण बन्नु, डिले, DELAY, डिले भनेको ढिलाइ, ढिलाइलाई डिले, डिले भनेको ढिलाइ। अब मानौ गडबडी, प्राविधिक गडबडी। मानौ एउटा गाडी चाहिँ 10 बजी पुग्नु पर्ने 11 बजी पुग्यो। ड्राइभरलाई सोध्यो भने a technical fault caused the delay.
प्राविधिक गडबडीले गर्दा प्राविधिक खराबीले गर्दा ढिलो भयो भनिदिन्छ। अब यही कुरालाई what caused the delay was a technical fault। ए प्राविधिक खराबीले गर्दा ढिलो भयो। प्राविधिक खराबीले गर्दा ढिलाइ भयो, ढिलो भयो। A technical fault caused the delay. What caused the delay was a technical fault। जसरी भने पनि तपाईले त्यो कुरा भन्न सक्नुपर्छ। अब यसमा ओके भेरी प्र्याक्टिकल सेन्टेन्स छ। तपाई कहीँ जाँदाखेरि धेरै बेर लाग्यो अनि भरे तपाईले एउटा बसले बाटो ब्लक गरिरहेको थियो, त्यही भएर पो ढिलो भयो भन्दाखेरि नि ब्लक गर्नु भनेको ब्लकिङ भइहाल्यो। BLOCK ब्लक भनेको ब्लक अथवा बाधा गर्नुलाई ब्लक गर्नु भयो। अनि ओके यति भयो यसमा। तपाईले बाटामा बसले ब्लक गरिरहेको थियो, बाटामा एउटा बसले ब्लक गरिरहेको थियो, त्यो पन्साउन टाइम लाग्यो भन्दै बोल्नु पर्यो भने नि देयर वाज अ बस ब्लकिङ द रोड। हेर्नु त एउटा बसले बाटो ब्लक गरिराखेको थियो। A bus was blocking the road। एउटा बसले बाटो ब्लक गरिरहेको थियो। बसले बाटो ब्लक गरेको थियो भने हो यो। A bus was blocking the road। There was a bus blocking the road। यसरी पनि बोलिन्छ। A bus was blocking the road भनेर पनि बोलिन्छ। यो दुईटैले एउटै कुरा ल्याइरहेको छन्। ओके अब हेर्नुहोस् PARK पाक पनि हुन्छ, पाक गर्नु पनि हुन्छ। PARK पाक भनेको एउटा त पाक भइहाल्यो, बालाजु पाक, रत्न पाक, यिनीहरू पाक भइहाल्यो। अर्को PARK पार्क भनेको चाहिँ पाक गर्नु, पार्कमा राख्नुलाई पनि अथवा बिसाउनुलाई पनि पार्क गर्नु भनिन्छ। गाडीहरू पार्क गरिन्छ हैन। अब आउटसाइड भनेको बाहिरपट्टि, बाहिर आउटसाइड। अब हेर्नु त त्यो घरको बाहिरपट्टि एउटा कार पार्क गरेको थियो भन्नु पर्दा नि There was a car parked outside the house। There was a car parked outside the house भने पनि हुन्छ। A car was parked outside the house। त्यो घरको बाहिर एउटा कार पार्क गरिएको थियो।
त्यो घरको बाहिर एउटा कार पार्क गरिएको थियो भन्दा नि देयर वाज अ कार पार्क्ड आउटसाइड द हाउस पनि हुन्छ, अ कार वाज पार्क्ड आउटसाइड द हाउस पनि हुन्छ। यसरी एउटै कुरा एक्सप्रेस गर्न सकिन्छ। यसमा हेरौँ, डिफिकल्ट भनेको गाह्रो, DIFFICULT, डिफिकल्ट भनेको गाह्रो, डिफिकल्ट। अब यो डिफिकल्टलाई नै कम्प्लेक्स पनि भनिन्छ, कम्प्लिकेटेड पनि भनिन्छ। अब मेकिङ न्यू फ्रेन्ड्स इज डिफिकल्ट, नयाँ साथी बनाउन गाह्रो छ। मेकिङ न्यू फ्रेन्ड्स इज डिफिकल्ट भन्नुभयो तपाईले। अनि अर्कोले चाहिँ इट्स डिफिकल्ट मेकिङ न्यू फ्रेन्ड्स भन्यो भने कस्तो अर्कै गरी बोल्छ जस्तो लाग्न थाल्छ, तर त्यो होइन, यसरी पनि भन्न सकिन्छ भन्ने ज्ञान हुनुपर्छ। मेकिङ न्यू फ्रेन्ड्स इज डिफिकल्ट, नयाँ साथी बनाउन गाह्रो छ। इट्स डिफिकल्ट मेकिङ न्यू फ्रेन्ड्स, इट्स डिफिकल्ट टु मेक न्यू फ्रेन्ड्स भनेको हो यो। नयाँ साथीहरू बनाउन गाह्रो छ। मेकिङ न्यू फ्रेन्ड्स इज डिफिकल्ट, इट्स डिफिकल्ट मेकिङ न्यू फ्रेन्ड्स भन्न पनि सकिन्छ। अब यो लास्ट हो, यसमा हेर्नु त झन् 3 तरिकाले सिकाएको छ यहाँ। HATE, हेट, हेट भनेको घृणा गर्नु, हेट भनेको घृणा गर्नु मात्र नभएर मन नपराउनु पनि हो क्या। मन नपराउनुलाई पनि हेट गर्नु भनिन्छ। घृणा गर्नु भन्दा चाहिँ एकदम हामी नराम्रै शब्द बुझ्छौँ, तर हेट भनेको चाहिँ त्यति घृणा गर्नु मात्र होइन, मन नपर्नु पनि हेट गर्नु हो। आई हेट अ रेनी सिजन, म बर्सातको बेला, सिजन भनेको बेला, समय, ऋतु, वर्षात ऋतु चाहिँ मन पराउँदिन भन्यो। अब आई हेट रेनी सिजन मात्रै तपाईले जानेर हुँदैन, जस्तो अर्कोले इट्स अ रेनी सिजन आई हेट भन्दाखेरि अर्कै तरिकाले भन्यो, तर त्यही कुरा भन्यो। आई हेट अ रेनी सिजन लाई इट्स अ रेनी सिजन आई हेट पनि भन्न सकिन्छ। व्हाट आई हेट इज अ रेनी सिजन, व्हाट आई हेट इज अ रेनी सिजन, म रेनी सिजन मन पराउँदिन, म वर्षात ऋतु मन पराउँदिन, म झरी पानी पर्ने बेला, रेनी सिजन भनेको झरी पानी पर्ने बेला, म वर्षात भनौँ, वर्षात हुन्छ नि, वर्षात हुने, सिजन भनेको समय, मन, म वर्षात ऋतु मन पराउँदिन भने पनि हुन्छ, म वर्षात हुने समय मन पराउँदिन भने पनि हुन्छ। आई हेट अ रेनी सिजन भन्नु र इट्स अ रेनी सिजन आई हेट भन्न पनि सकिन्छ। व्हाट आई हेट इज अ रेनी सिजन भन्न पनि सकिन्छ। ओके, एट लास्ट लेट्स सी होमवर्क। होमवर्कमा के छ? ट्रान्सलेट इन्टु इङ्ग्लिस, इङ्ग्लिस बनाउनुहोस्। तपाईले कसैलाई तिम्रो मोबाइल
बिग्रे जस्तो देखिन्छ। तिम्रो मोबाइल बिग्रे जस्तो देखिन्छ। सिम भन्ने शब्द प्रयोग गर्नुहोस्, तर दुईटा सेन्टेन्स बनाउनुहोस्। यो एउटा सेन्टेन्स, यो एउटा सेन्टेन्स। अगाडिको राम्रो हेर्नुहोस् अनि यो बनाउन सकिन्छ। ओके, र यो भिडियो साथीहरूलाई सेयर गर्न चाहिँ नभुल्नु होला। तपाईको एक शेयर, एक कमेन्ट, एक लाइकको उच्च मूल्याङ्कन हुनेछ। Thanks for watching this video. See you tomorrow. Bye bye.